नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको आज 13 वार्षिक साधारण सभा सम्पन्न भयो। उक्त वार्षिक साधारण सभामा मुख्यतः चारवटा निर्णय भए। वार्षिक प्रतिवेदन पास गर्ने, भएको आर्थिक वर्षको वार्षिक प्रतिवेदन पास गर्ने, अनुसूचीहरू पास गर्ने कार्यक्रम पनि सम्पन्न भयो र आर्थिक वर्ष 77-78 को लागि महालेखा परीक्षकको कार्यालयको परामर्श तथा कम्पनीको लेखा परीक्षण समितिको सिफारिसमा लेखा परीक्षक ज्यूहरू नियुक्त गर्ने काम पनि सम्पन्न भयो। यस्तै गरेर सर्वसाधारण शेयरधनीको प्रतिनिधिमा अम्बिका प्रसाद पौड्यालज्यू निर्विरोध निर्वाचित भएको घोषणा पनि भयो। यसको अलावा आर्थिक वर्ष 76-77 को डिविडेन्ड नगद लाभांश प्रति शेयर ₹40 घोषणा गरियो। सधैँ चाहिँ साधारण सभामा योभन्दा अगाडिका साधारण सभाहरूमा पनि शेयर धनी महानुभावहरूको आफ्नो जिज्ञासा सुझाव र प्रश्नहरू यसपालि पनि राख्नुभयो र आज 15 शेयर धनी महानुभावहरूले आफ्नो जिज्ञासा राख्नुभयो र त्यसको जवाब कम्पनी सञ्चालक समितिका अध्यक्ष ज्यूले दिनुभयो। साथै केही विषयहरूमा कम्पनीका प्रबन्ध निर्देशक दिल्ली राम अधिकारी ज्यूले पनि प्रश्न पार्नुभयो। Thank you.